पार्किङमा 10-20 रुपियाँ नउठेकोमा ठुलो चिन्ता होइन, पार्किङमा त्यसो भए त्यो 60-वटा विद्युत ती उद्योगहरूको चाहिँ होइन, तिनीहरूले प्रयोगै गरेका छैन भने त्यो विद्युतहरूले बिजुली लगायो कि लगेनन् भनेर प्रधानमन्त्री हेर्न जानु भएको बिजुलीको त्यो त्यहाँ पार्किङ बनेको छ, पार्किङ तयार भइसकेका छैन, निशुल्क पार्किङ भनेर ल्याएर पार्किङ भरेर निशुल्क पार्किङ, सरकारले त्यत्रो पैसा खर्च गरेको सबै ठाउँमा पार्किङ गर्दाखेरि आफ्नो आँगनमा बाहेक पार्किङमा त तिर्नै पर्छ त, अलिकति लगायो भनेदेखि त त्यहाँको निर्माणको चाहिँ पैसा हुन्छ नि त, अनि गाडी चढेर हिँड्ने मान्छेले पार्किङको चार्ज तिर्न सक्दैन भन्ने कुरा चाहिँ होइन, त्यसकारण त्यो पैसा सर्वसाधारणको पैसा जोडेर अझ त्यसमा 36 करोड त मै बनाउँछु मेरो धरारा भनेको हरेकको ओनरसिप होस् भनेर 36 करोड त त्यो क्याम्पेन अन्तर्गत उठेको छ, सडकमा हिँड्ने मान्छेको त्यति बेलै 1,000 रुपियाँ दिएर एकजना मान्छेले त्यस फन्डको सुरुवात गरे हो, त्यति बेलै थियो मै बनाउँछु मेरो धरारा भन्ने क्याम्पेन सुरु गरेर नेपाली जनताले सरकारी खर्च होइन गैर सरकारी खर्चमा बनाऊ भन्दाखेरि उनीहरूले सुरु गरेका थियो र केही समयभित्र 36 करोड कति पैसा उठाएको थियो, त्यो बनाउन नसकिने थिएन, मै बनाउँछु मेरो धरहराको क्याम्पेन गर्दाखेरि बनाउन सकिन्थ्यो, 36 करोड भए पनि त त्यसरी उठाएको पैसा छ नि, मकै पोलेको पैसा छ, त्यहाँ साग बेचेको पैसा छ त्यो 36 करोड, त्यसो भएर हामीले त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले सञ्चालन गर्ने काम गर्नुपर्छ, त्यो धरारा मान्छेहरूलाई त्यो लिफ्ट चाहिँ किन चिया लागेर बस्न दिने, दुईवटा लिफ्ट छ, जवानहरूलाई चढेर जाने आफ्नो ताकतको परीक्षण गर्नलाई परेङ पनि छ, दुईवटा लिफ्ट पनि छ, लिफ्ट भएपछि बुढाबुढी केटाकेटी पनि माथि जान सक्ने भए, धराराको टुप्पोबाट हेरेको काठमाडौँ भनेको साँच्चै मनमोहक देखिन्छ, अनि किन सञ्चालन नगर्ने, त्यसकारण कुन मन्त्रालयले कहाँबाट सञ्चालन गर्ने हो त्यसलाई एउटा छुट्टै कार्यविधि बनाएर छुट्टै यस्ता कुराहरूलाई सञ्चालन गर्ने, र त्यो पार्किङ पनि त्यो पार्किङ चाहिँ कुनै पालिका विशेषको होइन, पालिका विशेषको होइन, अनि तयारी हुन नपाउँदैखेरि त्यो पार्किङ त्यहाँ पार्किङ अन्डरग्राउन्ड पार्किङको परिकल्पना पनि मैले गरेँ हौ, त्यहाँ पार्किङ गर्नुपर्छ, यस्तो गर्नुपर्छ, धरहरा यसरी बनाउने, यो ठाउँ गर्ने, त्यहाँका जमिनहरूको अधिग्रहण गर्ने कुरादेखि लिएर कसरी सञ्चालन गर्ने भन्ने कुरा, त्यसो भएर यस्ता भवनहरू सञ्चालन गरिहाल्ने र तिनीहरूलाई खेर जान नदिने, त्यसलाई आम्दानीको स्रोत बनाउन सकिन्छ राम्रो, मान्छेलाई मनोरञ्जन पनि हुन्छ आम्दानीको स्रोत पनि हुन्छ, यहाँ स्काई टावरमा यसो मान्छेहरू जान्छन् यति मजाले पैसा कमाएको नि, भ्यू टावर बनाउनु हुँदैन हुँदैन भन्ने क्याम्पेन भएपछि ती बाबुहरूले लोन त भ्यू टावर बनाउँदा के हुँदो रहेछ भनेर अहिले उनीहरूको एक ढङ्गले भन्ने हो भने कति करोडको ट्रान्जेक्सन कति करोडको उनीहरूले गएको आर्थिक वर्षमा 22 करोड हो क्या त्यो त्यसबाट उठाए एक वर्षमा, भेडे टारमा एउटा टावर बनाए त्यसले लगभग लागत चाहिँ नि पहिलो वर्षमा लगभग लागत उठाइसक्यो, अब यो यो चालु आर्थिक वर्ष छ यसभित्र 2 वर्षमा उसले उठाइसक्छ आफ्नो राम्रैसँग अनि सबै मुनाफा मुनाफामा जान्छ राम्रो मुनाफामा, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हो, यो सरकारलाई सम्माननीय प्रधानमन्त्री चाहिँ माननीय चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई म आभार व्यक्त गर्छु होइन, आभारसहित के अनुरोध गर्छु भने लौ न प्रधानमन्त्री शक्तिशाली प्रधानमन्त्री हो द्वितीयको प्रधानमन्त्री भन्दा बढी मतको केपी शर्मा ओलीज्यू यो चाहिँ लडाका भन्नुहुन्छ उहाँ त होइन, यो विगतमा जनमुक्ति सेना अथवा क्यान्टोनमेन्ट घोटालाको काण्ड चाहिँ म आज माग गरेँ क्या भोलि नै फाइल खोलेर टुङ्गो लगाइदिनुहोस् न, विपक्षी हुँदा पनि तर्क सोर गर्ने होइन, देशका 77 जिल्लामा भाषण गर्दा क्यान्टोनमेन्ट प्रचण्डले सको माओवादीले सको सुन बोको माओवादी जम्मै सुन बोक्ने क्यान्टोनमेन्टको खराब हौ यो खाएर यो देशमा भ्रष्टाचार गर्ने माओवादी मात्रै हो भनेर काङ्ग्रेसको नेता एमालेको नेता भरमार
हिँड्नु भयो जनतालाई दिग्भ्रमित भ्रमित गर्नुभयो समय हो अब प्रधानमन्त्रीको करबाहुलीबाट सुशासन कायम गर्नका निमित्त भ्रष्टाचार विरुद्धको फाइल खोल्ने भनेकै क्यान्टोनमेन्टको भनेपछि क्यान्टोनमेन्टको फाइल खोल्नु पर्यो अब यो काङ्ग्रेस एमाले गठबन्धनले तुरन्त हो अब यो सरकार अहिलेको वर्तमान प्रधानमन्त्री त भ्रष्टाचार हुन पनि नदिने मुख पनि नहेर्ने प्रधानमन्त्री हो त्यसो हुँदा उहाँहरू हिजो चाहिँ सत्ता बाहिर हुँदा नेपाली काङ्ग्रेसका 90% नेता हो नेकपा एमालेका 100% नेता 100% लडाकु शिविर घोटाला उहाँहरूको आन्तरिक पार्टी सर्कुलरदेखि होइन नागरिक जीवनका राजनीतिक सभाहरूमा क्यान्टोनमेन्ट घेटाला प्रचण्डले अरबौँ चाहिँ खायो माओवादीले लुटो सक्यो भनेर उहाँहरूले ब्रिफिङ गर्नुहुन्छ अनुसन्धान गर्ने ठाउँमा उहाँहरू हुनुहुन्छ सार्वजनिक रूपमा बोल्नु भएको छ यो मेरो माग हो माग हो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू यो सार्वजनिक मिडिया मार्फत वर्तमान सरकारलाई मेरो ठाडो चुनौती आग्रह अनुरोध र निवेदन पनि हो के को निवेदन क्यान्टोनमेन्ट घोटाला अविलम्ब भोलिबाट छानबिन गर्नु भोलिबाट होइन फाइल खोल्नु पर्यो अनि भ्रष्टाचारी नेता भ्रष्टाचार गर्ने खरब खायो भन्ने छोड्ने अनि हिजो प्रचण्ड सरकारले प्रचण्ड प्रधानमन्त्री सायद तेस्रो पटक हुनुभयो यो पछिल्लो पटक सुशासनका निमित्त प्रचण्ड सरकारले इतिहासमै नम्बर वान काम गर्यो होइन शरणार्थी काण्डदेखि सुन काण्डदेखि सारा काण्डहरू त खोचल्दै गयो त होइन यो सारा तमाम काम गर्दा गर्दै उहाँहरूलाई पोलेर उहाँहरूले गठबन्धन गरे हो भने हो कि भन्ने भयो अब त्यो होइन यो सरकार चाहिँ नेपाल राष्ट्रमा अब जनताले अति गुनासो गरिसके सुशासन कायम गर्ने हो भनेर पहिलोचोटि क्यान्टोनमेन्टको फाइल खोलेर देखाउनु पर्यो त्यसको टुङ्गो लाउनु पर्यो तब यो सरकार भ्रष्टाचार विरुद्ध हो यसले भ्रष्टाचारको भ्रष्टाचारीको मुख हेर्दैन भन्ने कुरा तब मात्रै प्रमाणित हुन्छ यही यही विषय अगाडि सार्दाखेरि त प्रतिशोध साध्यो भन्ला नि त प्रचण्डले हाम्रा विरुद्ध फाइल खोल्न तलाई त्यो अब तलाई नि के काम तिमी नि के कम हामी पनि के कम भन्ने हिसाबले फाइल खोले जस्तो त्यो कुरा प्रचण्डले भन्नुहुन्छ भन्ने मलाई लाग्दैन पूर्व माननीय चाहिँ नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा पनि गृह मन्त्रालयमा फाइल छ आएर हेर्नुहोस् अनि के कारवाही गर्ने हो गराउनुहोस् हामी ओपन छौँ भन्नुभएको छ सार्वजनिक होइन भनेपछि अब तपाईँले जस्तो क्यान्टोनमेन्टको विषय उठाउनु भयो चुनाव सर अब भोलि अहिले काङ्ग्रेस एमाले सत्तामा छन् सत्ता गठबन्धन छन् भोलि फेरि विपक्षीमा कुनै काङ्ग्रेस एमाले विपक्षीमा भयो भने त्यो परिस्थिति त आउँछ कुनै न कुनै दिन त्यति बेला चाहिँ यिनीहरूलाई त्यसो भए नैतिक रूपमा क्यान्टोनमेन्टको फाइल खोल भनेर भन्ने अधिकार हुँदैन अब किनभने दारु पर्ने उनीहरूको हातमा त होइन खोल्ने बेला त अहिले हो नि त त्यो त अनैतिक अवसर आउँदा नखोल्ने अनि भोलि चाहिँ चिच्याउने अधिकार हुन्छ हुँदैन नैतिक अधिकार हुन्छ त्योभन्दा अनैतिक र चुत्थो कुरा अर्को हुँदै हुँदैन अहिले बोल्दैन भने हुन्छ क्यान्डिडेट नउठाएपछि होइन अनि स्ट्यान्ड गर्ने अनि आफू सत्ताको सम्पूर्ण बागडोरमा राजदण्ड समातेर बस्दा चिया नगर्ने त्यो उपर सासै नफेर्ने होइन अब एमाले र काङ्ग्रेसका चाहिँ जल्दा बोल्दा युवा सभासदहरूले संसदमा क्यान्टोनमेन्टको फाइल खोल्नु पर्यो भनेर संसदमा बोल्नु पर्यो त्यो दम राख्नु पर्यो विपक्षीमा हुँदा बोल्ने अनि बाहिर सडकमा आउँदा चाहिँ माओवादीले क्यान्टोनमेन्ट लडाका घोटाला भनेर नाङ्गै नाच्ने त्यस्तो हुन्छ अनि यस्तो अनैतिक कुरा गर्न पाइन्छ भोलि क्यान्टोनमेन्ट क पनि उच्चारण गर्न पाउँदैन अब भारतसँग भएका पिछल्लो अनि त्यो भाषिक उसमा सम्झौतामा डुब्यो भने त्यसको जिम्मा कसले लिने त्यसकारण त्यो कुरा उहाँले सच्याउनु होला सिक्नु होला भर्खरै मन्त्री बन्नु भएको छ राख्नु होला त्यति अनुरोध गरौँ होइन अब उहाँसँग न राजनीतिक गुण देखियो न चाहिँ सामाजिक धरातलमा उभिएर तर्क गर्ने आधार देखियो अब उहाँको चाहिँ केटाकेटीको भाँडाकुटी खेल्ने प्रवृत्ति अथवा चरित्रभन्दा बढी उहाँको देखिएन पुरै अपरिपक्व राजनीतिक
गेको रूपमा आजको समयको चाहिँ त्यो नर्सरी क्लासमा पढ्ने बच्चाले पनि परिपक्व काम गर्छ, उहाँको त्यो नर्सरी क्लासको बच्चाको हैसियत जति पनि देखिएन। अहिले जस्तो राष्ट्रपाका उपसभापति डाक्टर सोनिम वाग्लेले मन्द्रु डक्ट्रिन अथवा जुन आजभन्दा 200 वर्ष अगाडि तत्कालीन अमेरिकी राष्ट्रपतिले कुरा अगाडि बढाएको, त्यसमा भारतका कुराहरू जोडिएको कुराहरूलाई अगाडि ल्याएर चाहिँ यति बेला हामीसँग संवाद गर्नको लागि लोकनाथ चुडान हुन्छ। चुडान सर नमस्ते, यहाँलाई स्वागत। हजुर धन्यवाद, नमस्कार। अहिलेको अब काङ्ग्रेस एमाले अझै माओवादी पनि भनौँ, यिनीहरू एक ढङ्गले भन्दाखेरि खासै जनताले आश गरिरहेको छैन यी पार्टीहरूमा। अब राष्ट्रपा, राष्ट्रिय राजनीति राष्ट्रपा एउटा भनौँ न सबैको चर्चाको विषय बनिराख्दाखेरि सत्ताको स्वाद पनि राष्ट्रपाले चाखिसकेको छ। पार्टी सभापति रवि लामा चाहिँ दुईपटक गृहमन्त्री बनिसक्नु भएको छ, तर पुराना पार्टीहरू जस्तै राष्ट्रमा पनि यो भनौँ न यो पार्टीभित्र विवाद भुसको आगोसरी सल्किएको छ। निष्कासित निलम्बित सांसद, निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले जुन ढङ्गले पार्टी सभापति रवि लामा चाहिँ र उपसभापति डाक्टर सोनिम वाग्लेमाथि जुन ढङ्गको आरोप लगाइराख्नु भएको छ, एउटा टेलिभिजन अन्तर्वार्ता त प्रमाण छैन मसँग, तर म सङ्केतको आधारमा भन्छु। अब सरुवा बढुवामा गृहमन्त्री हुँदा रवि लामा चाहिँ 40% घुस लिए जस्ता कुराहरू पनि गरिसक्नु भएको छ, उहाँले गरिरहनु भएको छ, आरोप लगाउनु भएको छ। अमेरिकामा दुईजना केन्द्रीय सदस्य छन्, समथिङ के मोहनजङ थापा र गोमा छेत्री के भन्दै हुनुहुन्थ्यो, यो ढङ्गको उहाँले जुन आरोप दोषारोपण गरिराख्नु भएको छ नि, यसलाई राष्ट्रसभाभित्रको यो विवादलाई कसरी हेर्नु भएको छ चुडाल सर तपाईँले? मुकुल ढकालजीका विषय उहाँले गरेको कर्म इमान्दार होला, सत्य होला, तर उहाँले त्यसलाई बाहिर जसरी ल्याउनु भयो उहाँसँग न राजनीतिक गुण देखियो न चाहिँ सामाजिक धरातलमा उभिएर तर्क गर्ने आधार देखियो। अब उहाँको चाहिँ केटाकेटीको भाँडाकुटी खेल्ने प्रवृत्ति अथवा चरित्रभन्दा बढी उहाँको देखिएन। पुरै अपरिपक्व राजनीतिक गेको रूपमा आजको समयको चाहिँ त्यो नर्सरी क्लासमा पढ्ने बच्चाले पनि परिपक्व काम गर्छ, उहाँको त्यो नर्सरी क्लासको बच्चाको हैसियत जति पनि देखिएन। अहिले जस्तो राष्ट्रपाका उपसभापति डाक्टर सोनिम वाग्लेले मन्द्रु डक्ट्रिन अथवा जुन ढङ्गको आजभन्दा 200 वर्ष अगाडि तत्कालीन अमेरिकी राष्ट्रपतिले कुरा अगाडि बढाएको, त्यसमा भारतका कुराहरू जोडिएको कुराहरूलाई अगाडि ल्याएर चाहिँ नेपालले पनि भारतले चाहेअनुसारको उनीहरूको स्वार्थ बुझेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू, त्यो भिडियो भाइरल भयो। अहिले एउटा अन्तर्वार्तामा पनि मुकुल ढकालले चाहिँ त्यो कुरा मन्द्रु डक्ट्रिनको कुरादेखि लिएर पार्टी सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन भारतले सहयोग गर्छ भने हामी भारतसँग जस्तोसुकै सम्झौता गर्न पनि तयार छौँ, भारतकै प्रान्त बनाइदिए पनि हुन्छ भन्ने हिसाबले, अथवा भुटानी बोर्डरलाई जानुपर्छ भनेर पार्टी उपसभापति डाक्टर सोनिम वाग्लेले भनेको कुराहरू जुन सङ्गीन आरोप लगाउनु भएको छ, यो कसरी हेर्नु चाहिन्छ यसलाई? समग्रमा यो पार्टीको राजनीतिक कार्यदिशा नै दुविधाग्रस्त लाग्छ, त्यसकारण उहाँहरूका हाई लेभलका नेतृत्वको अभिव्यक्ति नै राजनीतिक रूपमा कन्ट्रोभर्सियल आउँछ, विवादित आउँछ, यो आम प्रवृत्ति बन्यो, त्यसकारण यो राष्ट्रपा ओह्रालो लाग्ने प्रवृत्ति हो भन्ने लाग्छ मलाई राजनीतिक रूपमा। अब डाक्टर सोनिम वाग्ले योभन्दा अगाडि सेना घटाउँ, सेना 5,000 भए हुन्छ भन्नुभयो, दक्षिण एसिया अथवा भारत यो हाम्रो जुन सुरक्षा अवस्था छ, जुन हाम्रो राजनीतिक अवस्था छ, हाम्रो आन्तरिक अवस्था छ, यसले हाम्रो सुरक्षाको मजबुत आधार सेना हो। उहाँहरू कहिले संसदमा सेनामाथि आक्रमण गर्नुहुन्छ? डाक्टर सोनिम वाग्लेले संसदमा ती बोलेका भिडियोहरू अहिले पनि सामाजिक सञ्जालमा खोजेर हेर्न सकिन्छ, यो उहाँको गैरजिम्मेवार अभिव्यक्ति रह्यो। अब मन्रो डक्ट्रिन भनेर अहिले जुन ल्याउनु भएको छ यो त चाहिँ गुजराल डक्ट्रिन जस्तो पनि कुरो आयो नि त, होइन? त्यसो हुँदा यो यसको चाहिँ राजनीतिक व्याख्या अथवा हिस्टोरिकल व्याख्या त्यसको चाहिँ गहनतम अध्येताहरूले अझ बढी गर्लान्। तपाईँ हामीले आधारभूत वर्गका जनताले बुझ्ने र थोरै राजनीतिमा चासो र ज्ञान राख्ने मान्छेले एकै शब्दमा बुझ्ने डाक्टर सोनिम वाग्लेको मुन्डो डक्ट्रिन भनेको नेपाल राजनीतिक रूपमा सम्पूर्ण रूपमा घोषित रूपमा भारतको अधीनस्थ हुनुपर्छ भन्ने आशय हो, क्या भारतको छातामुनि रहेर भारतको छातामुनि बस्नुपर्छ भन्ने हो। अब यो युरोप ल्याटिन उहाँको प्रारम्भिक टिप्पणी, उहाँको नियत अथवा जेसुके भए पनि नियतै उहाँको रगतमै त्यही छ र त बोल्नुभयो,
तर यस्ता थुप्रै डक्ट्रिनहरू नेपाली जनताले अस्वीकार गरेर ऊ कुरा चाहिँ चुनाव त ठ्याक्कै संसदमा पनि उठ्यो। नेकपा एमालेका नेता सांसद प्रतिनिधिसभा सांसद रघुजी पन्तले पनि यसलाई चाहिँ बडो ठुलो विषय बनाएर उठाउनु हो। त्यसको विषयमा फेरि डाक्टर सोनीवाले पनि आफ्नो तरिकाले त्यसको डिफेन्ड गर्नुभयो होइन, प्रतिरक्षा गर्नुभयो होइन। काङ्ग्रेस एमाले महाकाली सन्धि गर्ने टनकुद बेच्नेहरूले अनि राष्ट्रियताको पाठ सिकाउनु पर्छ नि त राष्ट्रपाललाई होइन त्यो। अनि महाकाली बेच्दा यी रघुजी पन्तहरू कहाँ थिए होइन, टनकुद सन्धि गर्दा यी काङ्ग्रेसका सांसद बहुमत र अल्पमतमा हुनुहुन्थ्यो नि। नेकपा एमाले पनि क्रान्तिकारी कम्युनिस्ट पार्टी हो नि त, राष्ट्रियताको पक्षमा त एमाले पार्टीमा भोटिङ भएको होइन र अहिले भोटिङ तर त पास त भयो त। तत्कालीन अवस्थामा मनमोहन अधिकारीको मताधिकार प्रयोग गरे बापत अहिले केही मान्छेले पुरस्कार पाएका छन् होइन। त्यसो हुँदा अब त्यो भयो, यहाँका सन्धि सम्झौताहरू यी पुनर्लेखन गर्न सकिन्छ। डाक्टर स्वर्णिम वाग्लेको कुरा के हो भने भारतले जे भन्छ त्यही मान्ने भन्ने कुरा पनि हुन्छ। मुन्रो डक्ट्रिन भनेको चाहिँ ल्याटिन अमेरिकी अमेरिकी शक्ति चाहिँ अमेरिका चाहिँ शक्तिमा राइज हुँदै आउँदा उस्तो उसको हस्तक्षेप उसको इच्छा अनुसार हामी चलिदिनुपर्छ स्वीकार्नुपर्छ भनेर तपाईँको बोलिभिया पेरू लगायतका चाहिँ मुलुकहरूमा आन्दोलन चलेन, त्यसको प्रतिरोध भएन, प्रतिरोध भयो नि, त्यो युरोपमै प्रतिरोध भएको विषय हो। अब त्यो इतिहासको आजभन्दा 200 वर्ष अगाडि आज त्यो कुनै हिसाबले उपयुक्त छैन होला, 2-2.5 सय वर्ष अगाडिको कुरा होला। अब त्यो बिउताउने भनेको के स्वर्णिम वाग्ले नेपालमा मुन्रो डक्ट्रिनबाट नेपाललाई हिँडाउन चाहिँ अभिव्यक्ति दिनुभयो उहाँले भन्न खोजेका चाहिँ जुन ढङ्गको प्रभुत्व बढिरहेछ भारतको, हामी चाहिँ त्यो अनुसारको उनीहरूको नचाहँदा नचाहँदै मान्नै पर्ने स्थिति बाध्यकारी अवस्था आएको छ भनेर भन्ने आशय पनि त हुन सक्छ। त्यो भारतको प्रभाव बढाउन बाटो खोल्ने पनि त यस्तै माननीयहरूको अभिव्यक्ति यस्तै राजनीतिक नेताहरूको अभिव्यक्तिका कारण हो नि त। तपाईँ आफू ठिक पोइन्टमा उभिनुहुन्न, आफ्नो कुरा चाहिँ बलियो साथ राख्नुहुन्न, तपाईँ त्यहाँ तर्क गर्नुहुन्न, आफ्नो कुरालाई जस्टिफाई गर्नुहुन्न, अनि ल्यारेङ ल्यारेङ उसले भात दिन्छ कि उसले चाहिँ पैसा दिन्छ कि भनेर त्यो गाउँघरमा कसैले नपालेको तर गाउँभरि डुल्ने भतुवा कुकुर जस्तो राजनीति गरेपछि अनि चाहिँ राइजिङ शक्तिले हस्तक्षेप गर्दैन अथवा शक्तिमा उदाउँदै गरेको राष्ट्रले हलियो चाहिँ हस्तक्षेप गर्दैन। मुकुलले आरोप लगाए जस्तो कि पार्टी सभापति र उपसभापति रवि लामिछाने र सोनिम वाग्लेले भारतसँग त्यो कुरा गर्नुहोस् भनेर भन्नुभयो होला, तपाईँलाई त्यो लाग्छ? त्यो कुरा गर्नुहोस् गर्नु भएन, कुरो नभइकन बाहिर आएन। अब त्यो त्यति बेला उहाँले त्यसो भए त किन नभने त त्यो त गद्दारको रूपमा त मुकुल पनि भयो नि, भारतको प्रान्त थाहा पायो उनी चाहिँ राष्ट्रभक्त भयो, त्यो बेला किन भन्न सकेनन्? मुकुल ढकालले त्यतिखेर उनी देशभक्त राष्ट्रवादी इमान्दार थिए भने त्यो बेला त्यो कुराको उठाएको भएदेखि मुकुल ढकालको हाइट हुन्थ्यो होइन। उहाँको इमान्दार मनसाय भए पनि उहाँले अहिले अभिव्यक्ति गर्ने समय तौर तरिका त बचकना देखियो त, यो त राम्रो हुँदै होइन। त्यस कारण उहाँले सत्य नै बोलेको हो भने पनि मुकुल ढकालले ठिक गरे भन्न सकिने आधार कहीँ कतै छैन, कहीँ कतै छैन। अब मुकुल ढकाल चाहिँ अहिले चाहिँ अब पार्टीबाट निष्कासित महामन्त्री साधारण सदस्यको रूपमा हुनुहुन्छ, साधारण सदस्यबाट पनि हटाउने कुराहरू आइरहेको छ, यद्यपि साधारण सदस्य छ छैन त्यो पनि अझै क्लियर भएको छैन, कतिपयले हटायो भन्ने पनि कुरा आइरहेको छ। उहाँ निर्वाचन आयोग गएर म पार्टीको महामन्त्री नै हो, मलाई कारवाही गर्ने अधिकार कसैलाई छैन, पार्टी सभापति रवि लामिछानेले मलाई बाहिर मिडिया आए जस्तो चर्चा गरे जस्तो स्पष्टीकरण पनि सोध्नु भएको छैन, मलाई कारवाही गरेकै छैन, रवि लामिछानेले बाहेक अरूले मलाई कारवाही गर्न सक्दैन, रवि लामिछानेले केही पनि गरेको छैन, त्यो हिसाबले म पार्टीको महामन्त्री हो भनेर निर्वाचन आयोगमा निवेदन दिनुभएको छ, उहाँको हैसियतलाई हामीले कसरी बुझ्ने? तपाईँ के भन्नु? होइन अब तर्क पार्टीको महामन्त्री हो मुकुल ढकाल, सामान्यतया पार्टी विधान नम्स अनुसार के हो भने पार्टीले उहाँलाई अहिले महामन्त्रीबाट निलम्बन गर्यो, पार्टीले कारवाही गर्न सक्दैन भन्नु जहिले, अब पार्टीले केन्द्रीय समितिले अध्यक्ष हटाउन सक्छ, महासचिवको कुरा महामन्त्री अनि महामन्त्रीको कुरा अध्यक्ष हटाउन सक्छ भने महामन्त्री हटाउनु होइन, यो पार्टी बना म हो ब्रेन म हो अनि शरीर त्यो अनुहार मात्रै हो, रवि लामिछाने त भन्नुहुन्छ कि ब्रेन हो, उहाँले चाहिँ अभिव्यक्त गरेका कुराहरू तथ्यपरक छन् भने त्यही अब त्यही नाममा नमिले अर्को पार्टी दर्ता गरेर स्थापित गरे भयो नि त, त्यसका लागि उहाँलाई शुभकामना। उहाँले बोलेका कुराहरू भोलि प्रमाणित गर्नुभयो भने सही हुनुहुँदो रहेछ, स्याबास भनौँला, तर अहिले उहाँले जे व्यक्त गर्दै हुनुहुन्छ प्रमाण छैन, त्यसकारण त्यो चोर हो, यस्तो कुरा हुँदैन नि त। आधार चाहियो भन्ने समय हुनु पर्यो,
त उहाँले पार्टीको केन्द्रीय समितिमा छलफल गरेर त्यहाँ बहस गर्दै अब कायदा हुन्थ्यो नि त। मुकुलले चाहिँ कतिपयले महामन्त्रीको त्यो पद चाहिँ उनलाई भारी भयो, उनले त्यो पदको गरिमा सम्हाल्न सकेनन्, उनलाई त सामान्य पद दिनु पर्थ्यो, केन्द्रीय सदस्य पनि होइन साधारण क्षेत्रीय यताउता भन्ने हुन्थ्यो, उनलाई साह्रै त्यो पद भारी भयो भने पनि चर्चा गर्छन्। तपाईँलाई के लाग्छ महामन्त्रीको उनले गरिरहेको काम, उनका अभिव्यक्तिहरू, पछिल्लो अभिव्यक्ति विवादको कुराहरू आएर छ, उनले त्यो पदलाई गरिमा बढाएको छ कि घटाएको छ? हुन त अहिले पार्टीबाटै कारवाही भएपछि त त्यसलाई अब महामन्त्रीको गरिमा थियो कि थिएन भन्ने कुरा त्यही पार्टीले जान्ने कुरा भयो। जति बेलासम्म उहाँले काम गर्नुभयो त्यो गरिमा भएरै त्यो पार्टीले महामन्त्री स्वीकार होला। तर पछिल्लो समय राजनीतिक ढङ्गले तीव्र विवादहरू चाहिँ सडकसम्मै पोखिएर आएपछि उहाँलाई निलम्बन गर्नुभयो। अब त्यो भारी बोक्न सके सकेनन् भनेर यो तल्लो स्तरको टिप्पणी हामी न। तर अहिले अहिले जस्तो उहाँले यसरी भन्नुभएको छ कि रवि लामिछाने, रवि लामिछाने भनेको खासै केही जान्ने मान्छे नै होइन, रवि लामिछानेलाई बनाउनु त मैले 50% रवि लामिछाने बनाउन भूमिका खेल्ने, रवि लामिछाने मार्फत म 15% बने होला। अर्को कुरा फेसबुक स्ट्याटस पनि मैले भनेपछि उनले लेख्थ्यो, अन्त फेसबुक स्ट्याटसै आउनु छोड्यो भनेर भने के ल हेर्नु त फेसबुक स्ट्याटस लेख्न पनि मुकुल ढकालको भर पर्ने रवि लामिछाने भन्ने कुरा गर्नुभयो उहाँले। होइन अब त्यो ल हेर्नु न फेसबुक स्ट्याटस व्यक्तिगत कुरा गर्नुभएको छ कि उहाँले व्यक्तिगत इन्टरनल आन्तरिक जीवनका कुरा हुन् त्यसले समाजलाई राजनीतिलाई कुरा होइन। अब रवि लामिछानेजीको क्षमता छ कि छैन त्यो समयले पुष्टि गर्छ होइन, यो 84 पुग्दा उहाँको एउटा क्षमता छ छैन सिधा कुरा जनतासँग कुरा भन्नाले त्यो कार्यक्रम चलाउँदा पनि पहिला मुकुल ढकालसँग सल्लाह हुन्थ्यो अरे, उहाँले यसरी बोल्नुहोस् भने चाहिँ उहाँले त्यही अनुसार बोल्नुहुन्थ्यो भन्ने होइन, बोल्नु र कुरा गर्ने चाहिँ र जिम्मेवारी वहन गर्ने कुरा फरक कुरा हुन् होइन। त्यसो हुँदा अहिले उहाँले आलोचना गर्दा पार्टीबाट हट्दै गर्दा उहाँले चाहिँ त्यो अलिकति विष बवन गरेको पनि हुनसक्छ, पीडा पोखेको पनि हुनसक्छ, आक्रोशित भएर अभिव्यक्ति दिएको पनि हुनसक्छ। त्यसकारण अब मुकुल ढकालको बारेमा जतिविधि टिप्पणी गर्न आवश्यक पनि छैन होइन। अब समग्रमा राजनीतिक रूपमा एमसिसीको डिजाइनर म हुँ, एमसिसीको योजना एमसिसी ल्याउने प्लान गर्ने म हुँ भनेर नथाकेकाको चौथो शक्ति हो राष्ट्रिय स्वतन्त्र पार्टी। अर्को कुरा उहाँले त यो पार्टी बनाएकै मैले हो, रवि लामिछानेले त केही गरेको होइन, उनलाई त सबैले मैले मेरै गाइडेन्सअनुसार उनी चलेको, उनको त शरीर मात्रै हो, दिमाग मस्तिष्क विवेक सबै कुरा मेरो प्रयोग भएको छ भन्ने कुरा गरिराख्दाखेरि यो विषयमा टिप्पणी गर्न त पर्यो नि राष्ट्रको चौथो होइन टिप्पणी चौथो राजनीति शक्ति उहाँको बारेमा टिप्पणी भइसक्यो अघि। मैले नर्सरीको बालक जस्तो त्यो नर्सरीको बालक जतिको नि परिपक्व होइन, उहाँको व्यवहार अभिव्यक्ति नै त्यस्तो छ त भन्ने के त्यो राजनीतिक तरिका हो। एउटा पार्टीको महामन्त्री भइसकेको मान्छेले त्यो स्तरको अभिव्यक्ति दिन्छ, मैले लेखिदिन्थे भन्ने कुरा हुन्छ। होइन त्यो त्यो विज्ञप्ति पनि अथवा सही पनि रवि लामिछानेको मैले गरिदिएँ भन्नु होला भोलि। यो यो चाहिँ अलिकति साइकोलोजिकल प्रब्लम त होइन, यो स्तरमा बोल्नु हुँदैन क्या राजनीतिक रूपमा। मुकुल ढकालको बिग्रेकै केही छैन, सबै गुदी सबै उहाँ चाहिँ हार्डिक्सै हो भने भोलि उहाँले पार्टी नयाँ रूपमा स्थापित गरे भयो अनि सबै हार्डिक रवि लामिछाने निकाल्छु म यो पार्टी बनाउँछु भन्नुभएको छ कि उहाँले? रवि लामिछाने निकाल्नै परेन, उहाँ अलग भएर पार्टी स्थापना गरेर हिँडे भइगयो त, अनि असल मान्छेहरू त उहाँ इमान्दार मान्छेको साथमा आउलान् नि त, आम मान्छे फटा ढोङ्गीको पछाडि त कुद्दैनन् नि त, कुद्दैनन् नि त होइन। आज चाहिँ राष्ट्रका चाहिँ कत्रो कत्रो आन्दोलनबाट आएका नेताहरू फेलियर छन्, मुकुल ढकालको राजनीतिमै कत्रो योगदान हो त त्यसो भए? होइन नि त, रवि लामिछानेकै योगदान के भयो त? होइन एउटा सहज परिस्थितिमा यसो स्टन गरेर स्थापित भएका नेता त हुन् रवि लामिछाने, अनि कुन चाहिँ राजनीतिक आन्दोलनमा जनताका सुख दुःखमा त्यो मुभमेन्ट मात्रै नभन्नु पत्रकारिता हुँदा त्यत्रो उहाँले अब अल्पत्र परेको चेलीहरू उद्धार गर्नु अब यो कति कति उद्धार भए कति उद्धार भएनन् उद्धारभित्रको कुरा के यस्ता धेरै कुरा बाहिर आएका छन् जनताले होइन। अब ओह्रालो लाग्दैन सुन्नु न, कोही ओह्रालो लाग्यो भन्दैमा त्यसलाई चाहिँ हातमै ढुङ्गा लिएर लखेट्नु पर्छ भन्ने मसँग मान्यता छैन, म थोरै राजनीतिक कन्सियस भएको मान्छे हुँ, धेरै लखेट्न जरुरी छैन। हजुर मुकुल ढकालले चाहिँ यो सरुवा बढुवा पनि नेपालमा सरुवा बढुवा गर्ने पैसा बुझ्ने काम चाहिँ अमेरिकामा भन्नुभयो, नामै लिनुभयो, 40% त घुसमै छन् रवि लामिछानेले पनि त्यो पैसा घुस खाएको जस्तो कुरा गर्नुभयो उहाँले सिधै हो। यो चाहिँ कुरा सत्य हो, यो
अनसिन सत्य हो यो देखिँदैन तर व्यवहारमा भएको देश बनाउन आएको यो रवि लामिन छैन सहको मात्रै विषय होइन आजसम्म यो 35 वर्षमा जति पनि सरकार बने प्रधानमन्त्री बने मन्त्रीहरू बने सम्बन्धित मन्त्रालयमा मन्त्रीहरू यो प्रशासन सरुवा बडुवामा त्यहाँ पेसागत सङ्गठनहरू यी सबै एउटा खरदारदेखि नासुदेखि अधिकृतदेखि उच्च पदस्थ तपाईँको सहसचिव सिडिओ यो उपल्ला प्रशासकहरू अलि शक्तिशाली मन्त्रालयहरू अलि ठुलो भोल्युममा चाहिँ आर्थिक कलेक्सन र आर्थिक चाहिँ अपडाउन हुने अड्डाहरूको सरुवामा त्यो चाहिँ मुकुलले भने पनि नभने पनि यो मुलुकमा भइराखेको छ हुन्छ त्यसो भए रवि लामी थापा अछुत छैन अब अछुत रहे भन्न सकिँदैन गाह्रो छैन किनभने यो एउटा फोहोरको बास्केटभित्र तपाईँ हुनुहुन्छ भने तपाईँ शुद्ध कसरी भन्ने होइन एउटा फोहोरको कन्टेनर छ त्यो कन्टेनभित्र तपाईँ पस्दाखेरि तपाईँलाई चाहिँ कुनै फोहोर लागेन त्यसको कुनै गन्धले छोएन भन्न सकिँदैन सबै फोहोरमा जानेहरू त्यो फोहोरमै लडीबुडी खेल्छन् भन्ने होइन त्यो फोहोर हटाउँछन् पनि त कतिपयले सफा पनि त गर्ला नि त मैले अहिलेसम्म हटाएर तपाईँलाई जनकजी ठोकुवाका साथ भने 48-47 सालको परिवर्तनपछि आएका सत्ताहरूले सफा गरेको चाहिँ के हो त तपाईँको इभन चाहिँ 70 वर्षदेखि राणा शासनको विरुद्धदेखि आन्दोलन गर्दै आएको काङ्ग्रेसका नेताहरू शरणार्थी नागरिक शरणार्थी बनाएर बेच्ने काण्ड मलाई यो सफा हो होइन पहिला कुरा सुन्नुहोस् न रवि लामिछाने मात्रै भन्न जरुरी छैन यहाँ सबै रवि लामिछाने छन् क्या त्यसो हुँदा कुरा के हो भन्नुहुन्छ भने शरणार्थी काण्ड भयो अब चाहिँ गिरिबन्धु टी स्टेटको हात हाल्यो भने तपाईँ चुप लाग्नु पहिला उत्तर दिनुहोस् म त्यहाँ आउँछु शरणार्थी काण्डको त्यत्रो छानबिन हुँदै जाँदा पछिल्लो समय बेचन्झा पक्राउ परे 24 घन्टा सिगारी कराउने सिगारी हराउने र बाघ कराउने संयोग हुन सक्छ जनकजी तर कुरो के हो भने बेचन्झाले काङ्ग्रेस पार्टी चलाउँथे एमाले चलाउँथे यो चाहिँ भ्रम म पाल्दैन तर तपाईँलाई थाहा छ नि बेचन्झाको आजसम्म पनि राम्रोसँग बयान भएन भन्ने कुरा छ 20 दिनमा अस्ति बिहिबार यो साउनको 10 गते बयान भयो तर उनले चेक जस्तो चेक 2 करोड चेकका कुराहरू उनले बुझेको कुराहरू छ्यापछ्यापी आयो राम शरण केसीसँग त सम्वादै भएको अडियो नै आयो बाहिर जुन उकालो .com ल्याए त्यो अडियो पनि मेरो होइन त्यो चेक पनि मैले बुझेको होइन त्यहाँ मेरो केही संलग्न छैन भने पुरै इन्कारी बयान दिए र अर्को कुरा यो बिचमा अर्को खेल के भयो उनका छोरा दिव्यांशु शेखर झाले उनी विरुद्ध भन्नाले उनको पक्षमा चाहिँ बन्दी प्रत्यक्षीकरणको मुद्दा हाले यसको अर्थ रिट हाले यसको अर्थ उनलाई चाहिँ पूर्व पक्षको लागि बाहिरै बसेर त्यो मुद्दा लड्न पाओस् भन्ने हिसाबले स्वास्थ्यमा गम्भीर समस्या आयो भन्ने हिसाबले उनको छोराले त्यो रिट हाले तर भले अदालतले दुईपटक त उनीहरूकै कानुन व्यवसायले पेशी सारे स्थगित गरे तर तेस्रो सुनवाई हुने बेलामा चाहिँ यो रिट नै खारेज गरिदियो बिचमा यो बेचन्झालाई निकाल्ने प्रयास उन्मुक्ति दिने प्रयास हिरासत छल्लोको लागि यो खेल पनि भएको भन्ने कुरा पनि आयो छोरा मार्फत त्यो खेल भनेपछि त जसरी यो नयाँ सत्ता समीकरणसँगै नकली भुटानी शरणार्थी प्रकरण चाहिँ अगाडि बढ्दैन भनिराख्दाखेरि त्यहीलाई पुष्टि हुने हिसाबले गतिविधि भइरहेको छ नि तपाईँलाई थाहा छ नकली भुटानी शरणार्थीको फाइल खोल्ने डिआइजी जो विशेष ब्युरोको डिआइजी मनोज केसीलाई अहिले राष्ट्रिय प्रहरी प्रतिष्ठानमा त्यहाँ सरुवा गरियो उनको जिम्मेवारी हटाइयो ऊ त उनलाई जिम्मेवारीबाट मुक्त गरियो यो घटनाक्रमले गर्दा त यसको त पटाक्षेप त राम्रो होला जस्तो देखिँदैन परिणाम त राम्रो होला जस्तो बेचन्झाले आर्थिक नाम पोल्ने प्रधानमन्त्री केपी शर्माको सोकेको छ राज्य प्रधानको नाम पोल्नेवाला छ भन्ने थियो क्या खोइ त होइन यी तमाम यी तमाम कुराहरू छँदै थिए हो शरणार्थी काण्डको कुरा नेपाल बाल सङ्गठनको कुरा
होइन न्यारो बडीको कुरा, चेजीहरूको कुरा, स्टकको जग्गा हाने भनेको होला, जलस्रोत ऊर्जा मन्त्री, अनि छ जना त्यो किसिमको चार लागेका त मन्त्री नै छन्। अनि तपाईँलाई मैले भन्न खोजेको प्रचण्ड नेतृत्वको सरकारले होइन यहाँ बट भोटा नि यो म वेतन जाप प्रसङ्ग उठ्छ, त्यो डिआइजी मनोज केसीलाई किन सरुवा गर्यो भनिदिनुहोस् त प्रश्न। अब यो अहिले सिआई श्यामलाल गेवाललाई पनि हटाउने कुरा भइरहेको, सामान्य प्रशासनिक नम्स अरे, यो प्रशासनिक विधि अरे। तपाईँको चाहिँ मनोज केसीको सरुवामा के हुन्छ प्रहरीको, एक वर्षसम्म कम्तीमा जिम्मेवारी दिने चलन, तर उनलाई त दुई महिना फेरि सरुवा भएको लट नै सरुवा गर्ने चलन छ, तर उनलाई मात्रै सरुवा गरियो क्या, उनलाई मात्रै त यो करप्सनको विरुद्धमा सुशासनको पक्षमा हिँड्न बनेको सरकारै होइन। तपाईँलाई म भन्दैछु यो भन्दा भए पनि उच्चारण गर्दिनँ, भ्रष्टाचार हुनै दिन्न भन्नु नि प्रधानमन्त्री, फेरि अनि भ्रष्टाचारीको मुख नहेर्ने अरे। उहाँले त कतिसम्म गेम चाहिँ यो यो सत्ताले गेम गर्दैछ भने तपाईँको उहाँ चाहिँ विद्युत तिर्न दुई पटक क्याबिनेटबाट डिसिजन भएको नेपाल विद्युत चाहिँ प्राधिकरणबाट होइन कार्यकारी निर्देशक कुलमान घिसिङ हटाउन तिमी बाटो छोड, तिमी राजीनामा देऊ, तिमी जाऊ, कुटनीतिक रूपमा भनेको हो त, बिजुलीको महसुल पनि नतिर्दा पनि लाइन जोड्दियो भन्नुभयो। अब त्यो चाहिँ थाडा हुकुमसैले निर्देशन दिनुभयो केपी ओलीले 8 अरबको, त्यो गर्न पाइँदैन नि त, कि त क्याबिनेटले डिसिजन गरेर भन्न पर्यो, कि त चाहिँ ऊर्जा मन्त्रालय लेखेर दिनु पर्यो, त्यो हो नि त तरिका। यहाँ त लिखित निर्देशनको कुरा पनि होइन, कुलमान घिसिङज्यूलाई दबाब दिएर राजीनामा बाटो खोल्देऊ, यो भन्दा अर्को मनसा भन्नाले एमालेलाई त्यसो भए लोड सेडिङ मुक्त हुँदाखेरि बेचैनी भयो उनीहरूलाई, राम्रो लागेको छैन, होइन धेरै कुरो राम्रो लाग्दैन, ब्याट्रीवाला इन्भर्टरवाला धेरै एमाले छन् क्या हो, आफूभित्रका समस्याहरू ढाकछोप गर्न उद्धत हुन्छ यो सरकार होइन। त भ्रष्टाचारको मुखै नहेर्ने, भ्रष्टाचार पनि हुन नदिने भए यति ओम्ली यी सारा काण्ड किन भए होइन, हिजो 4G 12 अरब घोटाला भयो भनेर भने होइन, अनि त्यो विषय किन व्हाइट बडीमा योभन्दा अगाडि चाहिँ सम्माननीय प्रधानमन्त्री नै प्रधानमन्त्री हुनुहुन्थ्यो त, अनि कारवाही भयो, त्यस कारण कारवाही हुनेवाला छैन। यो भन्छ यो भ्रष्टाचारहरूको माफियाहरू तस्करीहरू भ्रष्टाचारहरू माफिया तस्करहरू बचाउनको लागि बनेको गठबन्धन हो यो काङ्ग्रेस, होइन यो भन्दा निवर्तमान प्रधानमन्त्री प्रचण्डलाई भेटेर सोध्नुहोस् त, तपाईँ मिडिया कर्मीहरू गएर तपाईँलाई भ्रष्टाचार विरुद्ध कारवाही नगर्न कति दबाब थियो, अब नकली भुटानी शरणार्थी प्रकरण पनि अब यो वेतन सेतन के हुन्छ थाहा भएन, यो यतिकै अगाडि बढ्दैन, अब यी सबै पर्दैन, अब यी सबै दन्ते कथा हुन्छन्, अब फाइल खुल्दैनन्, बरु यिनीहरू गठबन्धन भएसम्म कसरी बन्द गर्ने, कसरी प्रमाण लुकाउनेतिर जान्छ अब यो केही पूर्वाग्रहका फाइलहरू खुल्लान् अथवा खुला खुल्ने कुरा आइरहेको हो। अब यो विषयमा चाहिँ यो सरकारलाई सम्माननीय प्रधानमन्त्री चाहिँ माननीय चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई म आभार व्यक्त गर्छु होइन, आभार सहित के अनुरोध गर्छु भने लौ न प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री, केपी शर्मा ओलीज्यू यो चाहिँ लडाका भन्नुहुन्छ उहाँ त होइन, यो विगतमा जनमुक्ति सेना अथवा क्यान्टोनमेन्ट घोटालाको काण्ड चाहिँ म आज माग गरेँ क्या, भोलि नै फाइल खोलेर टुङ्गो लगाइदिनुहोस् न, विपक्षी हुँदा पनि चर्को सोर गर्ने होइन, देशका 77 जिल्लामा भाषण गर्दा क्यान्टोनमेन्ट प्रचण्डले सको, माओवादीले सको, सुन बोको, माओवादी जम्मै सुन बोक्ने क्यान्टोनमेन्टको खरमौ, यो खाएर यो देशमा भ्रष्टाचार गर्ने माओवादी मात्रै हो भनेर काङ्ग्रेसको नेता एमालेको नेता भरमार हिँड्नुभयो, जनतालाई दिग्भ्रमित बनाउनु भ्रमित गर्नुभयो, समय हो अब प्रधानमन्त्रीको करबाउलीबाट सुशासन कायम गर्नका निमित्त भ्रष्टाचार विरुद्धको फाइल खोल्ने भनेकै क्यान्टोनमेन्टको, भनेपछि क्यान्टोनमेन्टको फाइल खोल्नु पर्यो अब यो काङ्ग्रेस एमाले गठबन्धनले चुडाल छ हो। अब यो सरकार अहिलेको वर्तमान प्रधानमन्त्री त भ्रष्टाचार हुन पनि नदिने, मुख पनि नहेर्ने प्रधानमन्त्री हो, त्यसो हुँदा उहाँहरू हिजो चाहिँ सत्ता बाहिर हुँदा नेपाली काङ्ग्रेसका 90% नेता, नेकपा एमालेका 100% नेता, 100% नेता, उहाँहरूको आन्तरिक पार्टी सर्कुलरदेखि
होइन नागरिक जीवनका राजनीतिक सभाहरूमा क्यान्टोनमेन्ट घेटाला प्रचण्डले अरबौँ चाहिँ खायो माओवादीले लुट्यो सक्यो भनेर उहाँहरूले ब्रिफिङ गर्नुहुन्छ। आज त अनुसन्धान गर्ने ठाउँमा उहाँहरू हुनुहुन्छ, सार्वजनिक रूपमा बोल्नु भएको छ। यो मेरो माग हो, माग हो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, यो सार्वजनिक मिडिया मार्फत वर्तमान सरकारलाई मेरो ठाडो चुनौती, आग्रह, अनुरोध र निवेदन पनि हो। के को निवेदन? क्यान्टोनमेन्ट घोटाला अविलम्ब भोलिबाट छानबिन गर्नु, भोलिबाटै भोलिबाट होइन फाइल खोल्नु पर्यो। अनि भ्रष्टाचारी नेता भ्रष्टाचार गर्ने खरबौँ खायो भने छोड्ने। अनि हिजो प्रचण्ड सरकारले, प्रचण्ड प्रधानमन्त्री सायद तेस्रो पटक हुनुभयो, यो पछिल्लो पटक सुशासनका निमित्त प्रचण्ड सरकारले इतिहासमै नम्बर वान काम गर्यो। होइन शरणार्थी काण्डदेखि सुन काण्डदेखि सारा काण्डहरू त खोचल्दै गयो त, होइन यो सारा तमाम काम गर्दा गर्दै उहाँहरूलाई पोलेर उहाँहरूले गठबन्धन गरे हो भने हो कि भन्ने भयो। अब त्यो होइन, यो सरकार चाहिँ नेपाल राष्ट्रमा अब जनताले अति गुनासो गरिसके सुशासन कायम गर्ने हो भनेर पहिलोचोटि क्यान्टोनमेन्टको फाइल खोलेर देखाउनु पर्यो, त्यसको टुङ्गो लाउनु पर्यो, तब यो सरकार भ्रष्टाचार विरुद्ध हो, यसले भ्रष्टाचारको भ्रष्टाचारीको मुख हेर्दैन भन्ने कुरा तब मात्रै प्रमाणित हुन्छ। यही विषय अगाडि सार्दाखेरि त प्रतिनिधि साथी भन्ला नि त प्रचण्डले हाम्रा विरुद्ध फाइल खोल्न थाले, अब तलाई नि के काम, तिमी नि के कम, हामी पनि के कम भन्ने हिसाबले फाइल खोले जस्तो भन्छ। त्यो कुरा प्रचण्डले भन्नुहुन्छ भन्ने मलाई लाग्दैन। पूर्व माननीय चाहिँ नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा पनि गृह मन्त्रालयमा फाइल छ, आएर हेर्नुहोस् अनि के कारवाही गर्ने हो गराउनुहोस्, हामी ओपन छौँ भन्नुभएको छ सार्वजनिक रूपमा। होइन भनेपछि अब तपाईँले जस्तो क्यान्टोनमेन्टको विषय उठाउनु भने चुनाव सर, अब भोलि अहिले काङ्ग्रेस एमाले सत्तामा छन्, सत्ता गठबन्धन छन्, भोलि फेरि विपक्षीमा कुनै काङ्ग्रेस एमाले विपक्षीमा भयो भने त्यो परिस्थिति त आउँछ कुनै न कुनै दिन, त्यति बेला चाहिँ यिनीहरूलाई त्यसो भए नैतिक रूपमा क्यान्टोनमेन्टको फाइल खोल भनेर भन्ने अधिकार हुँदैन अब, किनभने दारू पर्ने उनीहरूको हातमा त नि त होइन, खोल्ने बेला त अहिले हो नि त, त्यो त अनैतिक अवसर आउँदा नखोल्ने अनि भोलि चाहिँ चिच्याउने अधिकार हुन्छ हुँदैन, नैतिक अधिकार हुन्छ, त्यो भन्दा अनैतिक र चुत्थो कुरा अर्को हुँदै हुँदैन। अहिले बोल्दै नभए हुन्छ नउठाएपछि, होइन अनि स्ट्यान्ड गर्ने अनि आफू सत्ताको सम्पूर्ण बागडोरमा राजदण्ड समातेर बस्दा चिया नगर्ने, त्यो उपर सासै नफेर्ने, होइन अब एमाले र काङ्ग्रेसका चाहिँ जल्दा बल्दा युवा सभासदहरूले संसदमा क्यान्टोनमेन्टको फाइल खोल्नु पर्यो भनेर संसदमा बोल्नु पर्यो, त्यो दम राख्न पर्यो, होइन विपक्षीमा हुँदा बोल्ने अनि बाहिर सडकमा आउँदा चाहिँ माओवादीले क्यान्टोनमेन्ट लडाका घोटाला भनेर नाङ्गै नाच्ने, त्यस्तो हुन्छ? अनि यस्तो अनैतिक कुरा गर्न पाइन्छ? भोलि क्यान्टोनमेन्ट क पनि उच्चारण गर्न पाउँदैन अब बोल्दैन भने पाइएन त्यो, अनि सभाको लागि डिस्मिस हुन्छ क्यान्टोनमेन्ट, राजदण्ड समातेर राज्यको प्रमुख सत्ताको बागडोर समातेर सास पनि नफेर्ने अनि कुनै काम नगर्ने अनि प्रचण्डले क्यान्टोनमेन्ट गरे भनेर भोलि सडकमा नारा लाउने, त्यो अनैतिक कुरा हुँदैन? लाज पनि लगाउँछ भने जस्तै माओवादीले कति ठाउँ भ्रष्टाचार गरेको छ, एक एक छानबिन गर्न पर्यो, कारवाही गर्न पर्यो, तर राजनीतिक प्रतिशोधको आधारमा त हुँदैन नि, फेरि कसरी राजनीतिक प्रतिशोध हुन्छ? चाहियो तथ्य चाहियो, भ्रष्टाचार उपर सरकारले छानबिन गर्न पर्यो, तर भोलि भ्रष्टाचार प्रमाणित भएन भने नैतिक रूपमा त्यो सत्तामा बस्नेहरूले राजीनामा दिनु पर्छ, राजीनामा दिनु पर्छ, राजीनामा दिनु पर्छ, अभियोग अनि जनतामा अनावश्यक अनैतिक चाहिँ राजनीतिक प्रमाणित भएन, राजनीति स्टोनबाजको लागि जनतालाई झुक्याउनलाई भ्रममा पार्नलाई मात्रै क्यान्टोनमेन्ट क्यान्टोन भनेर रहेछ भन्ने प्रमाणित हुन्छ, त्यो राजनीतिक अपराध हुन्छ, अर्कालाई बदनाम गर्नको लागि त्यतिकै बोल्न, त्यो राजनीतिक बदनाम हो भनेपछि क्यान्टोनमेन्टको फाइल यो शक्तिशाली भोलि मैले सार्वजनिक मिडियाबाट खोल्नु पर्यो, म हातै जोडेर भने सम्माननीय प्रधानमन्त्री नेपाली क्रान्तिका नायक समाजवाद स्थापनका युगदाता प्रधानमन्त्री केपी ओलीज्यूलाई विनम्रता साथ भन्छु, क्यान्टोनमेन्टको फाइल खोलेर देखाउनुहोस्, सक्नुहुन्न भने
हिजो सबै चाहिँ क्यान्टोनमेन्ट बारे बोलेका कुराहरू तपाईँले त्यही पदबाट आम जनतासँग माफी माग्नुपर्छ। जनतालाई गुम्रामा राखेर भ्रमित गरेर चाहिँ पाखण्डवादी राजनीति गर्न पाइन्छ अनि आफूलाई कम्युनिस्ट भन्ने अनि झुटको खेती गर्न पाइन्छ कि त कारवाही गर्नु पर्यो कि हिजो माओवादी माथि मैले चाहिँ भ्रम छरेछु मेरा स्वार्थका लागि बदनाम गर्नको लागि बदनाम गर्नका लागि छरेछु भनेर माफी माग्नु पर्यो मैले नाटक गर्नका लागि माफी माग्नु पर्यो माग्नु परेन नैतिकताको राजनीति सुरु गर्न पर्यो अनि धेरैलाई लाग्छ अनि प्रचण्ड जेल गएको तपाईँ हामी पनि हेरौँ न होइन अस्ति उहाँले जस्तो विश्वास मत लिँदै गर्दाखेरि 28 गते कति जित्ने कहिलेकाहीँ त हारौँ न प्रचण्ड त्यसलाई त्यो पनि अनुभव गर्न मन छ भने चाहिँ के प्रचण्डले जेल गएको पनि अनुभव होस् भन्न खोज्नु भएको अनुभव होस् न उहाँ 14 वर्ष बस्नु भने प्रचण्ड 2-3 वर्ष बसे अनुभव हामी पनि हेरौँ त तर तपाईँलाई थाहा छ नि 2067 सालमा माओवादीको सेना पनि नेपाली सेनामा राष्ट्रिय सेनामा समायोजन भयो त्यति बेला अब पैसाको कुराहरू गर्दाखेरि कुनै पनि जनमुक्ति सेनालाई मैला प्रचण्डले गर्दाखेरि मेरो तलब भत्ता पाएन भनेर कतै उजुरी पनि परेको छैन खालि त्यो बाबुराम र केही काने सिमाल नेताहरूले बोलेको कुरा मात्रै हो त्यो हिसाबले त्यति बेलाको प्रधानमन्त्री अब गिरिजाप्रसाद कोइराला पनि त्यति बेलाको प्रधानमन्त्री अर्कै हुनुहुन्थ्यो उहाँको पनि कुरा उठ्ला नेपाली काङ्ग्रेसको कुरा उठ्ला एमालेको उठ्ला अनबिनको कुरा उठ्ला त्यो विषय होला नि त होइन जनकजी विश्राम त्यही कुरो भन्दैछु त्यसो हो त्यो नसकिने कुरा हो भने प्रचण्डले क्यान्टोनमेन्टमा खराबौँ भ्रष्टाचार गरेछ भनेर काङ्ग्रेसका तमाम नेता जनतामा किन भनिरहेछन् यस्तो अनैतिक राजनीति किन भइरहेछ प्रमाणित गर्नु पर्यो प्रमाणित गर्नु पर्यो र तपाईँलाई अर्को एउटा सँगसँगै के भन्छु भने होइन सङ्केतका आधारमा बोल्ने होला नि त सङ्केतका आधारमा बोल्ने हकिकत राजनीतिक चेत भएका समग्र मान्छेले तथस्थ भएर विश्लेषण गर्ने हो भने यो देशका अहिलेका हात्ती नेता भनिएका नेता मध्येमा यो देशमा लायक राजनीतिक नेता कोही छ जनताप्रति अलिकति जिम्मेदार राष्ट्रप्रति अलिकति जिम्मेदार र राजनीतिकप्रति अलिकति मोरल छ भने त्यो प्रचण्ड मात्रै हो फेरि है राजनीति संस्कार भएको यहाँनिर अलिकति क्यान्टोनमेन्टको कुरा गर्दाखेरि त क्यान्टोनमेन्टकोमा त अहिलेसम्म जनमुक्ति सेनालाई कुनैले मैले तलब पाएर प्रचण्डले खायो भनेर उजुरी दिएको त्यो सार्वजनिकमा टिप्पणी आएको कुराहरू छैन अनि कसरी प्रचण्डलाई डक्न मिल्छ भन्ने कुरा नै आएको छ अनबिन पनि जोडिएला त्यति बेला त्यसले काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला जोडिएला हुन त उहाँ स्वर्गवास हुनु अलग कुरा तर सबै कुरा मुछिएला नि त एमालेको अब त्यो मुछिएला झलनाथ खनाल हुनुभएको थियो के अरे अध्यक्ष भ्रष्टाचारको छानबिन गर्दा राष्ट्र डुबाउने खरबौँ खरब भ्रष्टाचारका काण्डमा झलनाथ खनाल आउँछन् कि बाबुराम आउँछन् माधव नेपाल आउँछन् कि भनेर भ्रष्टाचार ढाकछोप गरेर प्रचण्डले खानुभयो त्यो 20-22 अर्ब कोहीले 34 अर्ब भनेर भट्टराईले भने अनि त्यो सारा यहाँ भ्रष्टाचार भयो भनेर भनेकै मैले काङ्ग्रेसका 90% नेता एमालेका भ्रष्टाचार गरे होला बुझ्न खोजेका के प्रचण्डले क्यान्टोनमेन्टको लडाकुललाई गएको पैसा खाएको होला त तपाईँलाई लाग्छ अनि वर्तमान सरकारले छानबिन गरेर फाइल चाहिँ छानबिन आएपछि त होइन म तपाईँको जवाब खोज्दैछु कि तपाईँ कुटनीतिक जवाब नदिनु सिधा जवाब दिनु मैले तपाईँलाई प्रचण्डले यो क्यान्टोनमेन्टको भ्रष्टाचार गरेको जस्तो लाग्छ मलाई विश्वास लाग्ने र नलाग्ने कुराले अर्थ राख्दैन होइन तपाईँ त्यो अनुसार पनि यो राज्यको सम्पत्ति दुरुपयोग भयो कि भएन त्यो कुरा राज्यको निकायले नेपाल सरकारले छानबिन गरेर भन्छ तपाईँलाई प्रचण्डले भ्रष्टाचार गरेको क्यान्टोनमेन्टमा पैसा खाएको जस्तो चाहिँ लागेको छैन मैले छ वा छैन किन भन्न पर्यो है भनिदिनु पर्यो प्रश्न म राज्य होइन म त क्यान्टोनमेन्टमा यो सरकार विवेकले भ्याएको आफ्नो ज्ञानको दायराले अथवा प्राप्त जानकारीहरूको आधारमा तथ्य प्रमाणका आधारमा यहाँ गलत गरेको हुनसक्छ भनेर कम्तीमा त्यो त्यो अनुमानका कुरा त गर्न सकिन्छ नि अनुमानको कुरा गर्नै हुँदैन भनेर ज्योतिषीतिर तपाईँलाई जबरजस्ती उत्तर चाहिएको हो भने त्यो कुरा के हो भने तत्कालीन सरकारले र विद्रोही पक्षको बिचमा अनबिनको चाहिँ उपस्थितिमा जुन ती तत्कालीन माओवादी जनसेनाहरूको व्यवस्थापनमा सरकारले निर्णय गरेर त्यो व्यवस्थापन गरेको कुरा हो अनि भ्रष्टाचार मात्रै जोडिन्छ त्यति बेला त काङ्ग्रेस एमाले सबै जोडियो त अनि त्यो त काङ्ग्रेस एमाले ती नेताहरूलाई सोध्नु पर्यो नि त अनि जनतामा त क्यान्टोनमेन्ट घोटाला प्रचण्ड क्यान्टोनमेन्ट घोटाला प्रचण्ड माओवादी त्यो क्यान्टोनमेन्टबाट सबै लुटो भनेर जनतामा भ्रम बाँड्दै हिँड्ने हो भने
यो बेइमानी र अनैतिक विषय हो कि होइन? त्यही भएर अघि मैले भने यो क्यान्टोनमेन्ट घोटाला काण्ड छानबिन गर्न नसक्ने यो शक्तिशाली सरकारले चाहिँ सम्माननीय प्रधानमन्त्री नैतिक धरातल गुमाउँछ। केपी ओली नेतृत्व जीवको सरकारले यो छानबिन गर्न नसक्ने हो भने हिजो हामीले राजनीतिक इष्टनबाजका निमित्त बोल्यौँ, हामी आम नेपाली दाजुभाइसम्म हामीले त्यो बोलेका प्रति जुन भ्रम झऱ्यौँ त्यसप्रति हामी क्षमा प्रार्थी छौँ भनेर सार्वजनिक पर्दैन। अब यो शक्तिशाली सरकारलाई फेरि तपाईँले दोहोऱ्याएर भन्नुहोस् कि यो शक्तिशाली क्यान्डिडेटको फाइल खोलो होइन भने जनतामा भ्रम छरेकोमा माफी माग होइन। यो सरकारले संसदमा माफी माग्नु पर्यो, जनताका प्रतिनिधि त्यहाँ छन्, त्यही माफी मागेको कुरा करोडौँ जनताले हेर्छन्। होइन भने त फाइल खोलेर कारवाही गर्नु पर्यो नि त। अनि भोलि सरकारबाट निस्केपछि क्यान्टोनमेन्ट भनेर अनि त्यो नौटङ्की किन गर्न पर्ने, किन गर्न पर्ने? होइन जस्तो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सार्वजनिक मिडियामा भन्नुभयो होइन, बुढी गण्डकीमा 3 अरब फलानाले 3 अरब फलानाले, पछि त उहाँले फेरि बोली सच्याउनु भयो त, आवेगमा। अनि यस्तो त्यत्रो तहको मान्छेले उहाँले नि यस्तो बुकुल ढकाले जस्तो सङ्केतका आधारमा हो कि भनेर जस्तो बोल्नुभयो होला नि त। होइन अब यो नर्सरीको बच्चा जति पनि जिम्मेवार नहुने त देशका चाहिँ पार्टी हाँक्ने महामन्त्री देशको प्रधानमन्त्री भइसकेका मान्छे अनैतिक राजनीति गर्न हुँदैन, अनैतिक आरोप लाउनु हुँदैन। अब उहाँ चाहिँ जस्तो हो अहिलेको परराष्ट्र मन्त्रीले मैले 50,000 किने भन्नु भएको छ नि टिकापुरको जग्गा, अनि त्यो त प्रमाण हो नि, उहाँ जग्गामा मुसिनु त भएर छ नि। अस्ति उहाँले त्यो समितिमा सभाको बेलामा त्यो पछिल्ला भन्नेलाई पिछलो पिछला पिछले भनेर 3-4 त्यो अरू नै शब्दहरू बोल्नुभयो के, उहाँको त कतिपयले उहाँले क्लासै लिनुपर्छ नेपाली भोकाबुलेरीको शब्दकोशको अथवा शब्दावलीको उहाँले छुट्टै क्लास लिनुपर्छ, नेपाली भाषाको ज्ञान हुनु पर्यो नि राम्रोसँग। उहाँले सचिवालय बनाएको तयार पारेको त्यो प्रतिवेदन चाहिँ पहिले पढेर कण्ठ भएर आउनु पर्छ, हेर्दै नहेरिकन पढ्न सक्नुपर्ने व्यक्तित्व। अब पछिल्ला भन्नलाई 4 शब्द आवश्यक, अरू 3 शब्द खर्च गर्नु, परराष्ट्र मन्त्रालय जस्तो भोलि दुई देशको बिचमा सम्झौता गर्नु पर्यो भने अनि त्यही भाषिक कुरामा यही पछिल्लो पछिल्ला पछल्लो पिछलो पिछलो अनि त्यो भाषिक उसमा सम्झौतामा डुब्यो भने त्यसको जिम्मा कसले लिने? त्यसकारण त्यो कुरा उहाँले सच्याउनु होला, सिक्नु होला, भर्खरै मन्त्री बन्नु भएको छ, राख्नु होला, त्यति अनुरोध गरौँ होइन। अब परराष्ट्र मन्त्री भएको छ, स्वीकार्न पर्यो नि त। बिहारको विषयमा सिधा बोल्नुभयो, रिजेक्ट गर्छौँ हामी भन्नुभयो उहाँले। अब के स्वीकार, अन्तर्राष्ट्रिय समुदायलाई सिधै चिढ्याउने हिसाबले बोल्न मिल्छ त? अब त्यो त अनैतिक, नचिढाइकन अस्वीकार गर्न पनि सकिएला नि। होइन, एमसिसी त स्वीकार्नु भयो त ताली पिटेर, एमसिसीले के दिन्छ त होइन, त्यो त भोलि परिणामले देखाउँछ। अब एसपिसी आउँदैछ, त्यो पनि स्वीकार्ने होला उहाँहरू, त्यस्तो स्वीकार्न। अब अन्तिम आइसकेको छु, अब एउटा प्रसङ्ग उठाउँछु, अहिले यो सरकार बनेपछि जनताको 90% पुरै त्यो आक्रोश अभिव्यक्ति छ कि यो सरकार यो खालि भ्रष्टाचार र यो अनियमितता यो यही काण्ड संरक्षण माफिया तस्कर भ्रष्टाचारी दलालहरूलाई बचाउनलाई सरकार बनेको भनेर सामिसँग टिप्पणी हुने गरेको छ। प्रचण्ड र रवि लामिछानेप्रति चाहिँ क्रेज बढिरहेको छ, यो कसरी हेर्नु भएको छ यसलाई? होइन, अब त्यो त तपाईँको काठमाडौँ महानगरपालिकाको धरहरा सम्बन्धमै मेरा आँगनमा तेरा कानुन भन्ने जस्तो चाहिँ मेरा आँगनमा तेरा कानुन भने जस्तो अभिव्यक्ति दिनुभयो प्रधानमन्त्रीले। मेन्टेनेन्स खर्च कसरी जुटाउने भन्नुहुन्छ कि उहाँले? होइन, जनतालाई निशुल्क पार्किङ गरेको केपीलाई महानगरपालिकाले जिम्मेवारी लिएर निशुल्क दिन्छ भने जनताले सुविधा पाउनु हुँदैन भन्ने हो? होइन, अब पैसा अलिअलि त दानु पर्यो नि त, मेन्टेनेन्स महानगरपालिकाले गर्ला नि त, अनि गाडी चढेर हिँड्छ अनि 1 रुपियाँ तिर्न नहुने भन्ने कुरा गर्नुभयो कि प्रधानमन्त्री? अर्को ठाउँमा होइन, अब त्यो पार्किङ भएन भनेर त्यही आन्दोलन चल्ने, अनि त्यो पार्किङमा पैसा उठाउने, उहाँले के भन्नु भने गाडी चढेर कार चढेर हिँड्छ अनि 10-20 रुपियाँ तिर्न नसक्ने कस्तो मान्छे? त्यो डिसिजन भोलि महानगरले गर्ला नि त, प्रधानमन्त्रीको टाउको किन दुख्नु पर्यो? काठमाडौँ महानगर हाम्रो केन्द्र सरकारको हो, त्यो महानगरको होइन भन्ने कसरी हो? केन्द्र सरकारको लगानी गरेर राष्ट्रिय चाहिँ विकास प्राधिकरणले निर्माण गर्दैमा केन्द्र सरकारको हुन्छ? शहरी विकास प्राधिकरण होइन, शहरी विकास प्राधिकरणले लगानी गरेर त राज्यको दायित्व होला, विपदमा एउटा चाहिँ ऐतिहासिक धरहरा बनायो, त्यसको संरक्षण त महानगरले गर्ने होला नि त। अनि त्यसो भए राष्ट्रिय विकास प्राधिकरणले नै रानी पोखरी बनायो, अनि भोलि अब प्रधानमन्त्रीले पानी जहाज कार्यालयबाट एउटा जहाज बनाएर
रानी पोखरीमा हामी जहाज चलाउँछौँ महानगरपालिका छिर्न मिल्दैन भन्ने होला, अनि त्यस्तो हुन्छ? ए प्रधानमन्त्री त किराई हेल्या जस्तो हो, त्यो होइन। प्रधानमन्त्रीले एउटा पार्किङको विषयमा सोच्दैन, नेपाली जनताले पैसा तिर्न नपर्दा चाहिँ पुरै टाउको दुख्दै रहेछ। म त सल्लाह दिन्छु किन हो यो खास कारण प्रधानमन्त्रीलाई, हैन हैन, यो शक्तिशाली सरकार हो के यो दुई तिहाई बहुमत, ए जे गरे नि हुन्छ। त्यसकारण प्रधानमन्त्रीलाई मेरो त सल्लाह के छ भने कोशी नदी डाइभर्सन कृषि आयोजना बनाउनुहोस् न, त्यहाँनिर चिन्ता गर्नुहोस्। झापा मोरङ सुनसरी काँकरभिटासम्म होइन उत्तर दक्षिणलाई नै हुने गरी एउटा नहर लगिदिनुहोस्, त्यो दमकको टावरले भन्दा त्यहाँ चाहिँ यी तिनै जिल्लाका युवा भोलि झोला बोकेर विदेश जाँदैनन्, कृषि उत्पादनमा लाग्छन्, कृषि उत्पादनमा आधारित उद्योग स्थापना गर्ने चाहिँ पहल कदमै लिनुहोस्। सुन्दरामा पार्किङ कतिवटा मोटरसाइकल राख्ने, कति पैसा उठाउने भनेर प्रधानमन्त्रीले सोच्ने होइन, त्यो बालन शाहले सोच्छन्, युवा नेतृत्व आछन् त, त्यो बालन शाहले सोच्ने विषय हो, होइन म सक्दिनँ प्रधानमन्त्रीज्यूले। नियमित राजनीतिक सत्ता भनेको होइन विगतदेखि अहिलेसम्म काङ्ग्रेस एमालेले गर्दै आएको कुरा चाहिँ म चाहिँ के देख्छु मेरो आँखाले भने सत्तामा जानेर स्रोत कब्जा गर्ने त्यो दुर्गामी समयका लागि होस्, 40 वर्ष 45 वर्ष 100 वर्ष लिजमा दिने क्या, अनि एउटै पार्टीले, अनि त्यो कमिसन त लैन भैँसी जस्तो, अझ हलसारो भैँसी जस्तो, एक मुठो घाँस हालिदियो दोहोइरहने ढुङ्ग्रो भरिरहने सार्वजनिक संस्था, यो खालको भूमिका छ होइन। नीतिगत भ्रष्टाचार भनेकै यस्तै हो क्या, होइन? हिजो पार्टीहरूको दबावमा लोछेलाई बस पार्क पूर्व मेयर केशव स्थापितको पालामा 45 वर्षका लागि बस पार्क लिजमा दियो, बेनिफिट क्या कसलाई भयो? व्यापारीलाई भयो त, अनि व्यापारीलाई फाइदा भएपछि तँलाई हामीले गरिदियो, भोलि हामी खारेज गरिदिन पनि सक्छौँ, कानुन बनाउँछौँ भन्ने अनि दोहोऱ्याउने यो खालको कुरा हो। त्यस कारण काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कहाँ पार्किङ गर्ने, कहाँ निःशुल्क दिने, कहाँ फुटपाथ बढाउने, कहाँ सडक विस्तार गर्ने, त्यो त महानगरकै अधिकार, त्यो महानगरको अधिकार हो, महानगरलाई। अनि तीन तहको सरकार भनेको छ प्राधिकारयुक्त स्थानीय सरकार होइन, उसको क्षेत्रमा पार्किङ गर्छ कि के गर्दा बेटर हुन्छ त्यो महानगरले सोचेर गर्छ। अहिले जस्तो फुटपाथ हटाउने प्रधानमन्त्रीले बालेनले जे गरे पनि जनताले गरे पनि प्रधानमन्त्रीले मन नपर्ने स्थिति आयो, अनि देशको प्रधानमन्त्रीले एउटा मेयरसँग पौडी जरी खेल्न हिँड्ने हो? यो कुनै तर्क हो? यो कुनै लजिक हो? यो कुनै सोच हो? देशको प्रधानमन्त्रीले राष्ट्रिय गौरवका योजना कसरी निर्माण गरेर भनेर सोच्ने हो? होइन, तर उहाँलाई पार्किङमा 10-20 रुपियाँ नउठेकोमा ठुलो चिन्ता होइन, पार्किङमा 10। अनि त्यसो भए त्यो 60 वटा विद्युत ती उद्योगहरूको चाहिँ होइन, तिनीहरूले प्रयोगै गरेको छैन भने त्यो विद्युतहरूले बिजुली लगे कि लगेनन् भनेर प्रधानमन्त्री हेर्न जानु भएको, बिजुलीको त्यो बिलै दिएको छैन भन्छन् कि उनीहरू, फेरि प्राधिकरणको कार्यकारी प्रमुखले लगातार हामी महिनेपछि पठाएछौँ भनेर चाहिँ यस्तो कुरा बाँधेको, कहाँबाट छिर्ने, कहाँबाट बोल्ने, कहाँबाट दबाब दिने भनेर, त्यो एउटा छिद्र हो। प्राधिकरणको चाहिँ दिनु पर्यो, पहिला उहाँको साला हितेन्द्रमान साक्य भने जस्तो उहाँ आउँछन्, अब त्यही उहाँलाई ल्याउने तयारी हो ओली सरकार हुँदाखेरि हितेन्द्रमान साके जो उहाँको सालो साइलो पदो रहेछ उहाँलाई ल्याउनु भयो। त्यति बेला बिजुलीको बिल तिर्ने सवालमा जनकजी तथ्य कुरो र हामीले भोगेको कुरा के हो भने, तपाईँ मिटर रिडर घरमा आउँदा कसैको घरमा ढोका लागेको छ भने ढोका बन्द भनेर 25% जरिमाना हुन्छ यार, अनि यी 10 वर्ष
उद्योगमा बिजुली लगेर जोड्ने अनि नतिर्ने नेपाली जनतालाई भन्दा पनि उनीहरूलाई त अलिकति कम शुल्कमा प्रिमियम शुल्कमा दिइराखेको रहेछ। अनि अनि देशको प्रधानमन्त्री उद्योगपतिसँग यो धेरै भयो अनि तिनको माया लाग्ने किन? अनि तिनले उपभोग गरेको बिजुलीको पैसा नियमित तिरिया भए अहिले यो लफडा चल्ने काङ्ग्रेस एमाले कार्यकर्ता त होइन नि उद्योगीहरू भन्ने मैले संसदमा रेकर्ड सुनेको छु। प्रचण्ड हुँदाखेरि चुपचाप बस्ने अनि केपी ओली आउने साथै रोइलो गर्ने, हामीले तिर्नु पर्दैन, हामीलाई किन यस्तो बार पठायो, आठ अर्ब कहिले बाइस अर्ब कसैले त दुर्गा प्रसाद भनेर त पाउन चौध अर्ब। माननीय लेखनाथ दाहालले संसदमा 1,48,000 बाख्रा खसी बेचेर तिर्न नसक्ने परिवारहरूको बत्ती काटिया छ। सहुलियत दिए त तू गरिबलाई देऊ न, उद्योगपतिले हिजो तू विद्युत खपत गरे बापत नाफा कमाएन, तिर्नु पर्दैन? अनि कि त चन्दा दिया थियो के भन्नु भने पैसा छ भन्दैमा उसको त पैसा छ त्यही भएर माग्नुपर्छ भन्दैमा माग्न पाइदिनु भन्नु। उहाँलाई यस्तो उखान र तुक्का भन्न कसले सक्छ भने मैले अघि भनिनँ मेरो आँगनमा तेरो कानुन भनेर, अनि मेयरलाई त्यो भन्न पाइन्छ? पाइन्छ मन त्यही भएर यो यो सरकारप्रति जनताको प्रतिष्ठा बढ्या हो। अनि सामाजिक सञ्जालमा 100 मा 10% पनि यो सरकारले मन पराउने देखि आशा कसरी गर्ने? उहाँभन्दा अघिल्लो प्रचण्ड नेतृत्वको सरकार कालमा प्रचण्डको चाहिँ किन लोकप्रियता बढिरहेको छ अहिले? दुईटा प्रचण्डको एकदमै 6 करोड भइरहेको थियो, लोकप्रियता उचाइमा गइरहेको छ। दुई पटकको क्याबिनेटले बाबा पैसा लिनुपर्छ भन्यो, त्यतिखेर त्यहाँ सबै आँखा चिम्लेर बसेका थिए। अनि त्यो विद्युत कसरी खपत हो भएन भनेर विद्युत अदालतमा मुद्दा चले होइन, अनि अदालतले पैसा तिर भनेर फैसला गरिदिए होइन, अनि त्योभन्दा अगाडि कहाँ जाने? एउटा विद्युत प्राधिकरणको एमडीले होइन त्यो कुरा प्रष्ट रूपमा राख्नु भएको छ। अनि आम जनताले के बुझ्ने? यो सरकार जनताका लागि हो कि व्यापारीका लागि हो? यहाँ राष्ट्रिय उद्योगपतिका नाममा के सम्मान गर्ने? आम जनताले गाली गरेका छन्, यी राष्ट्र ठगहरू भनेका छन्। भनेपछि कम्तीमा नेपालको एउटा उद्योगपतिलाई त मेरो देशको उद्योगपति भनेर सम्मान गर्न मन लागोस् न। उहाँहरू पनि झेलखेल गर्ने, राज्यै ठग्ने, यो तरिका ठिक भएन भनेको अब यही ढङ्गको कारवाही हो भने यो सरकार कतातिर जाँदैछ? समृद्धि स्थायित्वको लागि हामीले गठन गर्यौँ, यो खुद्रा मसिना पार्टीहरूले अस्तित्व सिर्जना गरे, यो राष्ट्रपा जस्तो माओवादी जस्ता पार्टीहरूले हामीलाई त्यो दाई घुमा हुन्छ नि त्यसरी घुमाउन थाले, त्यही भएर हामी एक भयौँ, हामी धोका पाएहरूको बिचको मिलन हो भने जस्तो कुराहरू। म जनकजी त्यो यो मिलन र बिछोडको कुरा छोडिदिनुहोस्, करप्सन विरुद्ध अनुसन्धानको एउटा टुङ्गोमा पुग्दै गरेका थुप्रै भ्रष्टाचारका काण्ड बारे क्या, शरणार्थी काण्ड होस्, सुन काण्ड होस्, नेपाल बाल सङ्गठनको जग्गा दुरुपयोग होस्, सबैले पुरस्कृत भइरहेको छ होइन, मण्डलमा तपाईँलाई थाहा छ नि, त्रिभुवन विश्वविद्यालयको जग्गा दुरुपयोगको कुरा होस् होइन, समाज कल्याणको चाहिँ जग्गा दुरुपयोगको कुरा होस्, यी सबै कुरामा छानबिन गरेर नेपाल प्रहरीका चाहिँ विशिष्ट चाहिँ अधिकृतहरू छानबिनको एउटा तकिकाँदमा पुग्दा गृहमन्त्रीले शपथ भोलिपल्ट सर्वा गरेका छ, अनि यो सरकारले भ्रष्टाचार विरुद्ध कारवाही गर्छ, त्यो त तत्क्षण कन्टिन्युट दिएर त्यो प्रमाणित गरेर त भ्रष्टाचारीलाई तुरुङमा हाल्नु पर्दैन थियो। मर्निङ सोच त त्यही भने जस्तै दिनको सङ्गीत गर्छ भने चाहिँ यो सरकार कहाँतिर जाँदैछ भन्ने कुरा नेपाली जनताले प्रश्न बुझेछ। अनि अनि विश्वास कहाँबाट पलाउने भने त्यही भएर मैले भनेको यो वर्तमान सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूबाट क्यान्टोनमेन्टमा भ्रष्टाचार जेल हाल्नु पर्यो, मागो मेरो यो होइन, यो मेरो एकदम डरो मागो। अब अन्तिम आइसो, अब अन्तिममा भने कति दुईचोटि भयो होला, अब म धेरैचोटि भन्दिनँ, जस्तो अब यही साउन 30 गते सर्वोच्चमा फेरि यो सरकार गठन प्रक्रिया चाहिँ अवैध भयो, अवैधानिक भयो, असंवैधानिक भयो भनेर कानुन व्यवसायहरूले असार 31 गते मुद्दा हाल्नु भयो, रिट हाल्नु भयो, र अहिले 30 गते सुनाइ हुँदैछ, कतिपयले असार 31 गठन भएको सरकार साउन 30 ढल्छ, 1 महिना सरकार हुन्छ भनिराख्दाखेरि अब अस्ति साउन 6 गते सर्वोच्चले त्यो रिटलाई चाहिँ संवैधानिक इजलास मार्फत सम्बोधन गर्ने कुरा आयो, संवैधानिक इजलासमा पठाउने आदेश दिइयो, 30 गते सरकार ढल्छ, यो केपिओली नेतृत्वको सरकार ढल्छ, किनभने 76-2 सरकार प्रचण्ड सरकार थियो, त्यो सरकारले विश्वासमत पाएन भने 76-3 आकर्षित हुन्छ भन्ने कुरा संविधानमा प्रश्न छ, नेपालको संविधानको धारा 76 उपधारा 2 अन्तर्गत त्यो कुरा प्रश्न छ। अब फेरि दुई नै कतिचोटि प्रयोग गर्ने हो भन्ने कुरा त अब प्रश्न पार्नु पर्ला नि संवैधानिक इजलासले होइन, यस्तो आयो अब यो कहिलेसम्म भन्ने त्यो संवैधानिक इजलासले बोल्ने कुरा भयो होइन, सरकार ढल्छ तपाईँ प्रश्न पार्नु, सरकार ढल्छ 30 गते भन्नु 30 गते सरकार ढल्छ भनिरहेछन् के धेरै जसो होइन, त तपाईँ यो कुरालाई टुङ्ग्याउन दिनुहोस् न, सरकार ढल्छ होइन, राजनीतिक पार्टीसँग छाता ओढेर बसेका कानुन व्यवसायीहरूको कुरो
सत्ता बाहिर रोकाएको यो ढल्छ भन्ने छ, सत्ता भित्र हुनेको होइन। अधिकांश कानुन व्यवसायले यो सरकार गठन प्रक्रिया अवैधानिक छ भने स्वयं केपी ओलीको भने तपाईलाई थाहा होला नि, 2080 साल फागुन 29 गते त्यो भनाइदिने अहिले जोड दिनुस् के, उहाँले प्रचण्ड नीतिको सरकार बन्दाखेरि कांग्रेस माओवादी र एमाले गठबन्धन हुँदाखेरि प्रचण्ड नीतिको सरकारले विश्वास मत दिएन भने अर्को सरकार बन्नेवाला छ, 6-3 आकर्षित हुनेछ, त्यो भनेको शेरबहादुर देउवाको पोल्टामा सत्ता बुझाउनु भन्नुभएको छ, आफ्नो बोलीले आफैले गिज्याने त्यसलाई संवैधानिक इजलासले संविधानको सही व्याख्या र संविधानमा सरकार निर्माण र प्रक्रियाका धारा दफा यी व्याख्याका आधारमा हेर्ने हो भने वर्तमान सरकार अतिथि सरकार हो, प्रधान अतिथि सरकार हो भने त्यो प्रश्न पार्नुभयो तपाईँले पनि, तपाईँको आशय आयो एक महिनाभित्र यो सरकार ढल्यो, अतिथि सरकार 29 गते सरकार ढल्यो, प्रश्न होइन अतिथि प्रधान प्रश्न बोल्दैछ है तपाईँले, राजनीतिबाट फरक रहेर स्वतन्त्र रूपमा सरकारी सरकार अवैधानिक सरकार हो होइन, तमाम कानुन व्यवसायहरू विश्वासको मतमा चाहिँ कुलमान ल्याएर थर्काउन थाले यो सरकारले, अनि अभिव्यक्ति हेर्दा यो सरकार अतिथि सरकार हो भन्न पाउना सरकार हो सकिन्छ, तर चारचोटि प्रधानमन्त्री हुने अवसर त पाउनु भयो नि, एउटा एकचोटि सिंहदरा फेरि नाम लेख्ने काम त भएन, सातचोटि भएर के भयो, होइन पटकै प्रधानमन्त्रीमा त उहाँले पनि रेकर्ड राख्दै हुनुहुन्छ, शेरबहादुरले पाँचचोटि दोस्रो स्थानमा हुनुहुन्छ, प्रचण्ड तेस्रो स्थानमा हुनुहुन्छ, तपाईँ प्रधानमन्त्री प्रधानमन्त्री त प्रधानमन्त्री हुनुभयो नि, त्यसमा त गर्व गर्नुपर्ने विषय पनि त होला नि त, किनभने भोलि गिनिज बुकै नाम लेखाउनुहुन्छ कि संसारकै सबैभन्दा धेरै पटक प्रधानमन्त्री, तपाईँलाई फरक कुरो भन्दैछु, तपाईँ प्रधानमन्त्री नै नहुनुहोस्, यो देशलाई साँच्चै गतिशील यो राष्ट्र र जनताका सुख सुविधाका निमित्त एउटा काम गर्ने योजनाकार राजनीतिक नेतृत्व बन्नुभयो भने तपाईँको 10 पुस्तासम्म एउटा इतिहासको दस्तावेजमा तपाईँ एउटा नायकको रूपमा दस्तावेजमा दस्तावेजीकरण भएर सुनौलो अक्षरले लेखिनुहुन्छ, तपाईँ 100 पटक प्रधानमन्त्री हुनुहोस्, तपाईँको प्रत्येक जनताले घरमा फोटो हेरेर मैले चाहिँ सुशासनको यात्रा सुरु गर्ने हो, तपाईँ दर्जन पटक प्रधानमन्त्री हुनुको औचित्य के, अब अन्त्यमा यो चाहिँ लास्ट अन्त्यमा मेरो, अहिले परम प्रतिपक्षीमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका केही पार्टीहरू छन्, अब राष्ट्रपाका सभापति रवि लामिछाने र पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्र अध्यक्ष प्रचण्डको लोकप्रियता अहिले बढिरहेको छ, सञ्जालमा प्रतिपक्षबाट उहाँले जनताको जनमत जनताको मत जनताको मन जितिरहनको लागि के कस्तो भूमिका खेल्नु पर्यो लास्टमा भन्दैछु, अब उहाँहरूका आफ्ना राजनीतिक कार्यक्रम होलान् होइन, त्यो अनुसार तर कस्तो कस्तो खरो ढङ्गको प्रतिपक्षी भूमिका कसरी खेल्न सक्नु पर्यो कि उहाँले, होइन अब मैले भने अब प्रचण्डले मेरी फाइल खोल्नुहोस् भन्न सक्नुहुन्छ उहाँले, प्रचण्डले सोच्न पर्यो क्या, 3 प्रधानमन्त्री भइसक्यो, एउटा जनताको चाहिँ मनमुटुमा बसेर एउटा जनयुद्ध हाँकेर आएको नेता, आज कृषिको हालत चौपट्ट छ, देश भ्रष्टाचारले आक्रान्त छ, बेरोजगारको चाहिँ यस्तो व्यथिति छ होइन, कृषकहरूको हालत चौपट्ट छ, कृषिमा आधारित उद्योगहरू खण्ड खरानी भएको छन् सबै, त्यहाँको चाहिँ उहाँ गोरखकालीको त्यो टायर बनाउने चक्का पनि बेचेर खान थालिसक्यो, भनेपछि देशको औद्योगिकरणको पनि यो हालत छ, यी सबै विषयमा नागरिक फिल्डमा गएर क्या, प्रचण्ड हिजो जनयुद्ध गर्दै गर्दा जस्तो अहिले झुपडीमा प्रचण्ड पुग्नु पर्यो प्रचण्ड राजनीति गर्ने हो भने, र हिजो माओवादी धाराका सबै पक्षहरू सबै विचारहरू सबै नेताहरू एक ठाउँमा आउनु पर्यो, डम्फु बजाएर रेटिसकेर चन्दा उठालेर 2-4 गाडी चढेर क्रान्तिकारी भइँदैन, त्यो ठगीको खेती हो, त्यो क्रान्ति होइन, त्यस कारण के गर्नु पर्यो प्रचण्डले एक एक भनिदिनुहोस् तपाईँले, कृषिलाई कसरी अगाडि लान सकिन्छ होइन, नेपालको जल र जमिनलाई संयुक्त रूपमा कसरी प्रयोग गर्न सकिन्छ, आम युवाहरूलाई चाहिँ राष्ट्रिय उद्यमशीलतामा कसरी जोड्न सकिन्छ, यो योजना बनाएर सङ्गठनिक पहलमा अहिले जस्तो 400 विवाह विक्लकले होइन प्रचण्डले बहुमत ल्याउँछन् नि एक्लै अब लड्छु चुनावमा, किनभने सामान्य सञ्जाल लोकप्रिय देखिरहेको छ, उहाँको मन पनि पुरै हुँसिरहेको छ कि, अब चुनावमा नेकपा माओवादी एक्लै लड्छ, हामीले जनताले साथ दिएका छन्, हामी कुनै दाग लागेर निस्किएका होइनौँ, गिरिबन्धु र भुटानीको दाग लागेन हामीलाई भनेर सत्ताबाट निस्केको गर्दा असार 28 त्यो भाषण गर्नु अस्तिको एउटा सार्वजनिक कार्यक्रममा हामी 84 एक्लै लड्छौँ, जनताले हामीलाई साथ दिएका छन् दिन्छन्, हाम्रो बहुमत आउने सम्मान छ भन्नुभएको, एक्लै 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 लड्नलाई घर लडे पनि तपाईँले फेरि त्यति धेरै होच्याएर पनि नबोल्नु होइन, होच्याउ व्यवहारले बोल्ने कुरा हो, होच्याउनु परेन प्रचण्डले होइन, एक्लै 2064 जस्तो त्यो त्यो उभार आउनु सक्दैन माओवादीमा, अरू सबैले जित्दैन होला, प्रचण्ड एक्लै गोर्खा गएर लड्ने होला, त्यही भएर एक्लै लड्ने भने आऊ कि होइन, म गोर्खा भएर फेरि तपाईँले त्यो फेरि व्यङ्ग्य नहाल्नुहोस् है, फेरि त्यसो हुँदा मेरो नागरिक तहको सुझाव के हो भने
आम जनतालाई केन्द्रीकृत गरेर लिएर जान सक्ने योजना चाहियो, त्यो कार्यक्रम ल्याउनु पर्यो। अनि एक क्लासका ठेकेदार होइन, ठुला ठुला दलाल होइन, माफियाहरूको किचन क्याबिनेटभित्रै रमाउने त्यस्तै भतुरहरू मात्रै भेट्ने हो भने प्रचण्डले 84 आफ्नै जमाना जोगाउन गाह्रो छ। त्यो हुन्छ, त्यस कारण राष्ट्रिय कार्यक्रम ल्याउनु पर्यो, करोडौँ लाखौँ जनतालाई केन्द्रीकृत गर्ने योजना ल्याउनु पर्यो। आफ्नो दाग मेटिन खोल्नुहोस् भन्नु पर्यो होइन, हिजोको ब्याजले राजनीति हुँदैन क्या, हिजोको ब्याजले राजनीति हुँदैन। झापा आन्दोलनको ब्याजले अब एमाले पनि उठ्दैन, कहिलेसम्म बेचेर खाने, व्यापार हो राजनीति। त्यस कारण राष्ट्र र जनताको हित हो भने सिङ्गो माओवादीले जमिनमा धरतीमा टाउको ठेकेर सोच्न जरुरी छ। अब राजपाले मिसन 84 जाने राजमार्ग खन्न पर्यो, मुकुल ढकालले 81 खुस्काइसके होइन, अब 84 राजमार्ग बनाउनु पर्यो। त्यस कारण उहाँहरू आम जनतालाई समाजलाई लिएर सरकारमा उहाँको प्रतिपक्षमा भूमिका होइन सुशासनको पक्षमा कति दमदार ढङ्गले उहाँहरू जानुहुन्छ, जनतालाई कसरी दादाजीले एउटा प्रसङ्ग उठाए, काङ्ग्रेसकै महामन्त्री विश्वपुरा शर्माले चाहिँ गिरिबन्दी र भुटानीको पनि खोल्नु पर्यो, किनभने यही जनतामा चाहिँ के छ भने भ्रम छ भने यो यो गठबन्धन त्यो भुटानी र यो गिरिबन्दी लुकाउन बनायो हो भन्ने कुरा आएको छ। यो विषयमा प्रधानमन्त्रीले त 70 त नेपाली काङ्ग्रेस खाएको, प्रधानमन्त्रीको नामै त लिनु भने तर घुमाउरो म प्रधानमन्त्री भन्ने कुरा इङ्गित गर्दै यो विषयमा पनि छानबिन हुनु पर्यो भन्नुभएको छ। र त्यो विषयमा चाहिँ अब अर्को कुरा, रवि लामिछाने सत्ता आउँदा केही फाइल खोलेनन्, तर उनले चाहिँ गिरिबन्दी पनि नकली भुटानी आफैले उठाएको जस्तो कुरा गरे भनेर विश्वको राज भन्नुभयो। फेरि रवि लामिछाने काउन्टर जब के दिनु भने हो, तपाईँ नै जस लिनु, तपाईँहरूले नै माओवादी र काङ्ग्रेस गठबन्धन हुँदाखेरि भुटानी शरणार्थी अरूहरू खोल्नुभयो तर काण्ड पनि हामीले नै गरायो भनेर किन भन्न नसके भनेर फेरि उहाँले व्यङ्ग्य हान्नुभयो। यो समग्र हेर्दाखेरि यो अब सत्ताभित्रै यो भुटानी र यो नक्कली भुटानी शरणार्थीबाट गिरिबन्दी कुरा आइराख्दा यो यो विषयमा के अनुसन्धान अगाडि बढ्ला, घटनाक्रमले त्यस्तो देखाउँदैन भन्छन् जनताले। उहाँहरू के गर्नुहुन्छ के गर्नु हुँदैन त्यो भूमिका उहाँहरूको कुरा होइन, तिनै पार्टीहरूको कुरा, मेरो कुरा यति हो, प्रतिपक्षी दलमा हुँदा सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले सार्वजनिक रूपमा बोल्नु भएको कुरा 19 र 51 बिघा गिरिबन्धु टी स्टेटको काङ्ग्रेसले बेचेर खायो, यो बुढो भयो, थोत्रो भयो, पातै झरो, केही पलाउन खोजेका काङ्ग्रेसका युवाहरू छन् भने सद्बुद्धि पलाएर सोच्नु पर्यो भन्नुभयो। अनि 70 बिघा घोटाला गर्ने काङ्ग्रेस गिरिबन्धु टी स्टेटको 70 बिघा जग्गा भ्रष्टाचार गर्ने काङ्ग्रेस पार्टीसँग झ्याप्पै अँगालो हालेर त उहाँ हिँड्नु भएको छ त, अनि अब त्यही छानबिन हुन्छ भनेर कसरी पट्याम? अनि काङ्ग्रेसले त भोलि म छानबिन गर्दिनँ भन्ने हो, टेरा मौसकै छानबिन गर्न सक्दैन यो सरकारले, सरकारै ढल्न सक्छ होइन। अनि शेरबहादुरले अब यो छानबिन गर्नुभयो भने काङ्ग्रेसका सभापतिले हाम्रो विश्वास छैन भनिदिनुहुन्छ, अनि केही टेरा मौस छानबिन हुँदैन। हुन्छ हस्, यो महत्त्वपूर्ण समय संवादलाई चुडाल सर, पसिना पनि आयो, 1 घन्टा गफ भयो होला, यो तातो पिरो गफको लागि, यो तार्किक गफको लागि, यो आक्रोशपूर्ण अभिव्यक्ति र तर्कसङ्गत कुराको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद।